नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान चाहिँ आज पनि हामी बिहानको 9 बजे फेसबुकलाई धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र देश विदेशबाट फेसबुक लाइभमा जोडेर धर्मदेशना सुन्नको निमित्त श्रद्धा आस्था गौरवपूर्वक जोडिरहनु हुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको यो बिहानीको 9 बजेको धर्मदेशना कार्यक्रममा सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले मिलिन्द प्रश्न नामक ग्रन्थलाई देशना गर्ने क्रममा आज हामी 461 भागमा हामी प्रवेश गरिसकेका छौं र आजको हाम्रो विषय छ सर्वज्ञता भाव विषयक प्रश्न, यानी कि भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा भगवान बुद्धको सर्वज्ञताको बारेमा सोधिएका प्रश्नको उत्तर दिने पालो आज चाहिँ। त सर्वज्ञ भन्ने विषयलाई अलिकति हामीले बुझ्नु जरुरी छ। सर्वज्ञता सर्वज्ञ भनेको विषय के रहेछ त? तपाई हामीलाई थाहा छ, आज हामी सर्वज्ञताको विषयमा अलिकति व्याख्या गर्नेछौँ र त्यसपछि मिलिन्द राजाले सोधेको प्रश्नको नागसेन भन्तेले कसरी उत्तर दिनुभयो भन्ने विषयलाई म तपाईलाई चाहिँ व्याख्या गर्छु। त उपासक उपासिका, तपाई हामी सबैलाई थाहा छ कि भगवान शास्ता हालको नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमा बारको हिसाबले शुक्रबार भनेर भनिएको छ है। र महामाया देवीको कोखबाट भगवान बुद्धको जन्म भयो। भगवान बुद्धको जन्म भइसकेपछि 60 पाइला हिँड्नुभयो भन्ने पनि उल्लेख छ। त्यस्तै उहाँले एउटा औँला ठहराएर चारै दिशामा हेरेर, 6 दिशामा हेरेर, 10 दिशामा हेरेर अन्तस घोषणा गर्नुभयो, अग्गो हमस्मिङ लोकस्य जेठो हमस्मिङ लोकस्य सेठो हमस्मिङ लोकस्य भनेर। यो संसारको अग्र श्रेष्ठ र ज्येष्ठ मै रहेछु र यो जन्म मेरो अन्तिम जन्म हो भनेर पनि घोषणा गर्नुभएको थियो है। त यहाँबाट के जानिन्छ त भन्दाखेरि यो मेरो अन्तिम जन्म भनेपछि धेरै जन्महरू वस्पल भगवान बुद्धले जन्म लिएर पारमिता गुण धर्म सम्पादन गरेको त पछि भगवान बुद्धले देशना गर्नुभएका जातकहरूबाट प्रष्ट भइहाल्छ। त वैशाख पूर्णिमाको दिनमा वस्पल भगवान बुद्ध जन्मिनु भएर 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह बन्धनमा बाँडिए। 29 वर्षसम्म वैवाहिक 29 वर्षको उमेरसम्म भनेर 16 देखि 29 भनेको 13 वर्षसम्मको वैवाहिक जीवन चाहिँ बिताउनु भयो र राहुल कुमार नामक छोरा पनि जन्म भयो। तर भगवान बुद्धले सिद्धार्थ कुमारले यो सांसारिक जन्जालहरू, सांसारिक बन्धनहरू सबैलाई त्याग्नुभयो। 29 वर्षको उमेरमा राजपाट, नाम, दाम, काम, ऐश्वर्य, यश सारा चीज त्याग्नु भएर 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो।
29 वर्षपछि 6 वर्ष जोडेपछि कति वर्ष भयो? 35 वर्ष। र 35 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिन भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यहाँबाट भगवान शास्ता सर्वज्ञ हुनुभयो। सर्वज्ञ तथागत, सर्वज्ञ शास्ता, सर्वज्ञ गुरु हुनुभयो। त्यसको मतलब के हो? संसारिक सारा विषयहरूमा ज्ञात भएको, सम्पूर्ण विषयहरूमा ज्ञात भएको, जान्न सक्ने, बुझ्न सक्ने, उहाँले चाहना गर्ने बित्तिकै, इच्छा गर्ने बित्तिकै, उद्योग गर्ने बित्तिकै सारा विषयको ज्ञात हुन्थ्यो भगवान बुद्धलाई। तवस्फल भगवान बुद्धले त्यहाँ बुद्धत्व ज्ञान प्राप्त गर्दाखेरि, बुद्धत्वमा पुग्दाखेरि के ज्ञानलाई प्राप्त गर्नुभयो त भन्दाखेरि बोधि ज्ञान लाभ गर्नुभएको। अब हामी सबैलाई थाहा छ बोधि ज्ञान भनेको चाहिँ चतुर आर्य सत्य ज्ञानलाई नै यहाँ बोधि ज्ञान भनेर भनियो। त चतुर आर्य सत्य भनेको चाहिँ कस्तो सत्य त भन्दाखेरि चारवटा यस्ता सत्यहरू छन् जुन सत्यहरू यो लोकमा मात्रै होइन त्रिलोकमा पनि त्यो सत्य व्याप्त छ। त्यो सत्य भन्दा पर कोही पनि छैन। चाहे त्यो लोक होस्, चाहे त्यो विभिन्न कर्महरू होस्, धर्महरू होस्, कुनै पनि विषय चतुर आर्य सत्य भन्दा बाहिरको सत्य हुँदै सक्दैन। त्यसैले चतुर आर्य सत्य भनेको सारा सत्यहरू समेटिएको सत्य हो। त्यो सारालाई समेटिएको, साराको समेटिएको सत्य हो। त्यसैले चतुर आर्य सत्यलाई तपाईले बुझ्नु भनेको सारा सत्यलाई बुझ्नु हो। चतुर आर्य सत्य धर्मलाई तपाईले प्राप्त गर्नु भनेको सारा धर्मलाई तपाईले जानेको, बुझेको। किन त भन्दाखेरि सारा धर्महरू चतुर आर्य सत्य धर्ममा नै निहित हुन्छ। त्यसैले चतु सच्च विनिमुत्तो धम्मो नाम नत्थी। कुनै पनि धर्महरूमा चतुर आर्य सत्य निहित भएन भने त्यो सत्य धर्म हुनै सक्दैन। चतुर आर्य सत्य भनेको तपाई एकजना व्यक्ति, म एकजना व्यक्ति, यो एउटा परिवार, यो एउटा समाज, यो एउटा राष्ट्र, यो एउटा विश्वको लागि मात्रै त्यो सत्य होइन। चतुर आर्य सत्य भनेको त यो 10 लोक धातु, 10,000 लोक धातुहरूमा पनि व्याप्त यो सत्य हो। कोही पनि यो सत्यबाट अलग भएर बस्नै सक्दैन। दुःख छ, दुःखको कारण छ। तपाईमा सुख छ भने सुखको पनि कारण छ। तपाईमा बाधा अडचन आयो भने त्यो बाधा अडचनको पनि कारण छ। तपाईमा कुनै विभिन्न समस्याहरू आए भने पनि त्यो समस्याको कारण पनि छ। बिना कारण कुनै समस्या, कुनै विघ्न बाधा, कुनै दुःख, कुनै कष्ट पीडा, कुनै सुख पनि आउँदैन। बिना कारण यो संसारमा केही हुँदै हुँदैन। हामीले थाहा पाउनु र नपाउनु त्यो बेग्लै विषय भयो। तर हरेक क्रियाको पछाडि कारण चाहिँ हुन्छ। कारण चाहिँ हुन्छ। त्यसैले यदि तपाईलाई सुख वृद्धि भइरहेको छ भने त्यो सुखको कारण के हो त्यो पनि खोज्नुस्। ए मलाई सुख भइरहेको छ, के कारण खोजिरहनु पर्छ भनेर नभन्नुस्। तपाईलाई सुखको अनुभूति भइरहेको छ भने त्यो सुख कहाँबाट, त्यसको मुहान के हो, त्यसको कारण के हो
त्यसलाई जान्नु जरुरी छ। तब न तपाईले सुखको कारणलाई बुझिसकेपछि न तपाईले प्राप्त गरेको त्यो सुखलाई यथावत राखेर वा त्यो भन्दा वृद्धि गर्न सक्ने क्षमता तपाईसँग वृद्धि हुन्छ। त्यो चतुरार्य सत्यमा त्यसरी चाहिँ हुन्छ के उपासक उपासिका। तपाईलाई एउटा कुरा, हामी त सुख चाहने मान्छेहरू नि, अलिकति सुखमा पनि रमाउन सक्ने मान्छे कम त बहादुर हामी। यद्यपि हाम्रो पहाड जस्तो दुःख छ यथावत, तर अलिकति सुख भए पनि हामी मुस्कुराइहाल्न सक्ने क्षमता भएको क्या हामी। यो पनि एउटा महानता नै हो। दुःख लुकाएर हाँस्न सक्ने प्राणी हो नि हामी। किन त भन्दाखेरि सुखकामी। त्यसैले तपाईमा प्राप्त भएको त्यो सुखको कारण पनि खोज्नुस् है। किन त भन्दाखेरि सुख चाहनेहरूले त्यो सुख प्राप्तिलाई यथावत राख्नको निमित्त र त्यो सुख भन्दा पनि वृद्धि गर्नको निमित्त तपाईले अब के खोज्नुपर्छ? मुहान खोज्नुपर्छ। त्यो सुखको कारण के रहेछ? यदि मलाई अझै सुख चाहिन्छ भने मैले थप यस्ता कर्महरू गर्दै जानुपर्छ, त्यो जान्नु पर्यो नि। त्यो भगवान बुद्धले सिकाउँछ कि। त्यसैले चतुरार्य सत्यमा तपाईलाई सुख छ, सुखको पनि कारण छ, दुःख छ, दुःखको पनि कारण छ, तपाईलाई देखाउँदछ। बिना कारण त न सुखाउँछ न दुखाउँछ। एउटा शरीरमा यो रौँ एउटा पनि उम्रिँदैन बिना कारण। तपाईको यो आँखा यसो यसो चिम्म पनि हुँदैन बिना कारण। सबै कारण कार्यको यो प्रभाव हुन्। हैन, दुःख आयो तपाईलाई, शोक पीडा चिन्ता रोग आदि इत्यादि जे पनि हुन सक्छ दुःख भनेको। त दुःख आयो भनेर तपाई आत्तिहाल्नु पर्दैन। त्यो दुःखको कारणलाई बुझ्नुस्। कहाँबाट आयो, किन आयो, के कारण रहेछ त यो दुःखको, मूल जरा के हो, त्यसलाई पत्ता लगाउनुस्। त्यो दुःखलाई पत्ता लगाइसकेपछि मात्रै तपाईले के गर्न सक्नुहुन्छ? भएको दुःखलाई पनि निवारण गर्न सक्नुहुन्छ र पछि आउन सक्ने दुःखलाई पनि तपाईले पन्छाउन सक्नुहुन्छ। केको कारणले गर्दाखेरि? तपाईले सुख होस् या दुःख होस् त्यसको कारण खोज्ने तपाईले एउटा संस्कार बनाइदिनु भयो भने तपाईले दुःखमा मातिने र सुखमा आतिने कुरै हुँदैन। किन त भन्दाखेरि त्यसरी खोज्दै जाँदाखेरि त उत्पत्ति विनाश देख्नुहुन्छ तपाईले। चाहिँ उत्पन्न भएको चिजहरू त विनाश हुन्छ, नित्य त छैन त संसारमा, अनित्य हो त। दुःख आयो भनेर आत्तिहाल्नु पर्दैन। किन त भन्दाखेरि सदा आइरहँदैन, एक दिन त त्यो हटेर गइहाल्छ। तपाईको जीवनमा कति दुःख आइसक्यो, सुख पनि आयो होला, तर हामीले कहिले पनि यो सुखको कारण के हो र दुःखको कारण के हो तपाईले कहिले खोजनीति गर्नु भएन। सुख आयो मजाले हाँस्यो रमायो, आँखाबाट आँसु नै झर्ने गरे हाँस्यो, सक्यो। दुःख आयो मुटु नै फाडा हैन, मुटु नै छिया पारेर आँखाबाट आँसु आयो, सक्यो। सुखमा पनि आँखाबाट आँसु बगायो, सक्यो। दुःखमा पनि आँसु बगायो, सक्यो। तर त्यो आँसु बग्ने त्यो कारण के हो बस कहिले पनि हामीले खोज्ने नीति गरेन। तर चतुर आर्य सत्यमा कुनै पनि कार्यको कारण छ भन्ने निरीक्षण हुन्छ, परीक्षण हुन्छ, अन्वेषण हुन्छ, गन्वेषण हुन्छ। त्यो सत्य हो। त्यो सत्यतालाई तपाईले प्राप्त गर्न सक्नुपर्छ। अब त हामी दुःख र सुखमा अल्झेर जीवन बिताइरहन्छौँ। जीवन भनेको दुःख र सुखको संगम हो भनेर भनिन्छ, तर त्यति मात्रै पनि जीवन होइन। जीवनमा धेरै कुराहरू चाहिँ प्राप्ति गर्नुपर्छ, त्याग गर्नुपर्छ। त भगवान बुद्ध चतुर आर्य सत्यमा दुःख सत्य भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो सत्य, जुन सत्य तपाईँ हामी परिवार समाज राष्ट्रको लागि मात्र, त्रिलोकको लागि सर्वव्यापी सत्य, सार्वजनिक सत्य, सर्वकालीन सत्य। के सर्वव्यापी, सर्वकालीन
र सार्वजनिक सत्य। सार्वजनिक भनेपछि सबैको लागि साझा हो कि त्यो सत्य। चाहे तपाईँ मान्छे होस्, चाहे तपाईँ प्राणी होस्, चाहे तपाईँ देवता होस्, चाहे तपाईँ ब्रह्मा होस्, चाहे तपाईँ बुद्धिस्ट होस्, चाहे तपाईँ क्रिस्चियन होस्, चाहे तपाईँ हिन्दू होस्, चाहे तपाईँ मुस्लिम होस्, चाहे तपाईँ जैन होस्, जेसुकै होस्, भगवान बुद्धको त्यो दुःख सत्य सार्वजनिक, सर्वकालीन, सर्वव्यापी, सर्वज्ञ भएन उहाँ पल भगवान बुद्ध। मैले पत्ता लगाएको त्यो सत्य जब सार्वजनिक रूपमा सारालाई त्यो चाहिँ सत्य हुन्छ। सर्वकालीन भनेको हरेक समयमा सत्य हुन्छ, आदि मध्य र अन्तसम्म, हैन? पच्चुपन्न, अतीत र अनागत, तीनैवटा कालमा सदा सर्वदा त्यो सत्य नै रहिरहन्छ। कहिले पनि त्यो फरक हुँदैन त्यो सत्य। अनि भगवान बुद्ध सर्वज्ञ भएन, हैन? यो त सानो उपमा हो, तर भगवान बुद्धले यो दुःख हो भनेर दुःखको सत्य एउटा मात्र पत्ता लगाउनु भएको होइन, सुरुवात चाहिँ त्यहाँबाट गर्नुभएको। दुःखबाट सत्य प्राप्त भइन्छ उपासको उपास। त्यसैले तपाईँको जीवनमा दुःख आयो भने त साधुवाद दिनुहोस्। तपाईँले जीवनको यथार्थता, जीवनको सत्यता, जीवनको मान्यता, जीवनको मूल्याङ्कन तपाईँले गर्न सक्नुहुन्छ दुःखमा। दुःखमा, सुखमा त हाँसेर नाचेर गाएर तपाईँले समय बिताइदिन्छ। दुःखले तपाईँलाई ज्ञान दिन्छ। बुझ्नु पर्ने पनि दुःखै हो। जब तपाईँले दुःखलाई देख्नुहुन्छ नि, तब तपाईँले जीवनलाई देख्नुहुन्छ, जगतलाई देख्नुहुन्छ। त भगवान बुद्धले पनि सर्वकालीन, सर्वव्यापी र सार्वजनिक सत्यलाई उहाँ ओस्पल भगवान बुद्धले पत्ता लगाउनु भयो। त्यसलाई दुःख सत्य भनेर भनियो, जुन सत्य त्रिलोकमा पनि व्याप्त छ। कोही पनि त्योबाट अछुत रहन सक्दैन। त्यो सत्यबाट अरू सत्य तपाईँको अरूको लागि होला, कसैको लागि त्यो सत्य होला, उसको लागि सत्य भएको तपाईँको लागि चाहिँ त्यो असत्य पनि हुन सक्ला। तर भगवान बुद्धले पत्ता लगाउनु भएको दुःख सत्य सार्वजनिक भने सर्वकालीन, सर्वव्यापी। सर्वव्यापी भनेको जताततै व्याप्त के त्यो सत्य। तपाईको चाहिँ यो प्राण भएका प्राणीहरू मात्र होइन, तपाईको प्राण नभएका निर्जीव वस्तु पनि यो सत्यबाट अलग हुन सक्दैन। अब उनीहरूको पनि त छ नि त, उनीहरूले चाहिँ भोग नगरेको कारणले त्यो चाहिँ उनीहरू पनि त तपाईको उत्पत्ति विनाश त हुन्छ त्यहाँ अनित्य संसारमा। निर्जीव वस्तु पनि भगवान बुद्धको अनित्य, दुःख, अनात्मा त्यो लक्षणबाट अछुत रहन सक्दैन। त्यस्तो सत्य प्राप्त गर्नु भनेको त चान्चुने विषय हुँदै होइन नि उपासक उपासिका। त्यसपछि ओस्पल भगवान बुद्धले दुःख समुदय सत्यलाई पनि पत्ता लगाउनु भयो। तपाईको जीवनमा दुःख आएको कारण के, समुदय, त्यसको उदय हुनुको कारण के, त्यसको जरा के, त्यसको चाहिँ मूल चाहिँ हेतु के? भगवान बुद्ध भन्नुहुन्छ तृष्णा। ल हेर्नुहोस् त, त्यो दुःख समुदय सत्यको मूल जरा तृष्णा हो भनेर भगवान बुद्धले भन्नुभयो। त्यो दुःख समुदय सत्य पनि सार्वजनिक, सर्वकालीन, सर्वव्यापी सत्य हो। त्यो पनि हामी भगवान बुद्धको धर्म मान्नेहरूलाई दुःख आएको कारण मात्रै तृष्णा हो होइन। हिन्दूहरूलाई, मुस्लिमहरूलाई, क्रिस्चियनहरूलाई, पशुहरूलाई, जलचरहरूलाई, थलचरहरूलाई, देवताहरूलाई, ब्रह्माहरूलाई जतिलाई पनि दुःख आउँछ नि, त्यसको कारण तृष्णा नै हो। सबैको लागि तृष्णा हो, सबैको लागि तृष्णा। भगवान बुद्धको धर्म मान्ने हामी बौद्धहरूको लागि मात्रै दुःखको कारण तृष्णा हो, अरूको लागि होइन भन्ने हुँदैन। कसैले पनि नकार्न सक्दैन। यदि उसले नकार्छ भने ऊ अज्ञानतामा परेको छ, ऊ अन्धकारमा परेको छ, अविद्यामा परेको छ। त्यो त त्यसको दोष हो नि त, भगवान बुद्धको सत्यको दोष होइन नि। नजान्नु, नबुझ्नु त उसको दोष हो।
त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धले दुःख समुदय सत्य, दुःखको कारण त्यो सत्य पनि पत्ता लगाउनु भयो। जस्तै तृष्णा भनिन्छ, तृष्णा बेगर कसैलाई दुःख आउँदै आउँदैन। तृष्णा भयो भने दुःखबाट कहिले पनि मुक्त हुँदै हुँदैन। यो सत्य सबैको लागि लागू भने सबैको लागि, तपाईँ हामीलाई मात्र होइन भने जुनसुकै बाट, जुनसुकै मठ, जुनसुकै धर्ममा लागेकाहरूको पनि जीवनमा दुःख आउँछ त तृष्णाले नै आउँछ। दुःख आउँछ त तृष्णाले नै आउँछ। देवताहरू पनि अछुतो रहन सक्दैन, ब्रह्माहरू पनि अछुतो रहन सक्दैन। हामी मानिसहरू त छँदै छैन। पशुहरूको लागि पनि त्यही हो। जलचरहरूको, थलचरहरूको, राग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व साराको लागि दुःखको मूल कारण समुदय सत्य नै के हो त? तृष्णा हो। ल हेर्नुहोस् त, कसैले नकार्न सक्छ त्यो भगवान बुद्धको सत्य। त भगवान बुद्धले पत्ता लगाउने त्यो सत्य भनेको त भनिहाले नि, सार्वजनिक, सर्वकालीन, सर्वव्यापी। यो अहिलेको समयको लागि चाहिँ सत्य होला, पछि भविष्यमा त यो असत्य हुन सक्छ है। भविष्यमा समय परिस्थिति अनुसार यो त फरक हुन सक्छ। यो सत्य भन्नु होला तपाईँ। नो, आदि मध्य र अन्तसम्म पनि कल्याण हुने उस पल भगवान बुद्धले धर्म प्रतिपादन गर्नुभयो, सत्यलाई भेट्टाउनु भयो। कहिले पनि फरक हुँदैन, कहिले पनि फरक हुँदैन। त्यस्तो व्यक्ति सर्वज्ञ भएन, सर्वज्ञ भएन। त अर्को कुरा, कारण पनि पत्ता लगायो, त्यसलाई अब निरोध पनि गर्न सकिन्छ। मुक्त हुँदैन भन्ने हुँदैन, जो सम्पूर्ण दुःखबाट पनि मुक्त भइन्छ। त्यो भनेको के हो त? निर्वाण हो रहेछ। हेर्नुहोस् है उपासक उपासिका, दुःख तपाईको जीवनमा जति पनि दुःख, कष्ट, पीडा, चिन्ता, शोक आदि इत्यादि छ, त्यो दुःख, शोक, पीडा, चिन्ताबाट मुक्त हुने एउटै धर्म छ, त्यसलाई निर्वाण धर्म भनेर भनिन्छ। निर्वाण धर्म बिना कोही पनि सम्पूर्ण दुःखबाट मुक्त हुनै सक्दैन। चाहे तपाईँ बुद्धिस्ट होस्, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, पशु होस्, मान्छे होस्, देवता होस्, ब्रह्मा होस्, जबसम्म निर्वाणलाई साक्षात्कार गरिँदैन तबसम्म दुःखबाट मुक्त हुँदै हुँदैन। यो सार्वजनिक, सर्वकालीन, सर्वव्यापी। आहा, जसरी दुःख पनि सार्वजनिक, सर्वकालीन, सर्वव्यापी, त्यसरी नै दुःख समुदय पनि सार्वजनिक, सर्वकालीन, सर्वव्यापी। कसैले नकार्न सक्दैन। कसैले नकार्यो भने त्यो अज्ञानता हुन जान्छ। त त्यस्तै गरी दुःख निरोध सत्य भनेको चाहिँ दुःखबाट सदाको लागि है, क्षणिकको लागि होइन। फेरि फेरि उत्पन्न भइरहने दुःख तपाईसँग छ भने सम्पूर्ण दुःखबाट तपाईँ मुक्त भएको त छैन। त तपाईँ सम्पूर्ण दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने निर्वाण धर्मलाई साक्षात्कार गर्नुपर्छ। निर्वाण धर्मलाई साक्षात्कार गर्ने भनेको दुःखको कारण तृष्णा हो भने तृष्णालाई नै क्षय गरिदिने। कारण नै क्षय भइसकेपछि त निर्वाण पुगिहाल्छ नि। त्यसैले निर्वाण भनेको तृष्णाको क्षय हो कि। तपाईँ अहिले पनि तपाईँको मन तृष्णाबाट बिल्कुलै कहिले पनि अब तृष्णा उत्पन्नै नहुने किसिमले तपाईँ मुक्त हुनु भइसक्यो भने तपाईँले अहिले नै निर्वाण प्राप्त गर्नुहुन्छ। त्यसलाई सउपाधिशेष निर्वाण भनेर भनिन्छ। र यो शरीर छोडेर गइसकेपछि अनुपाधिशेष निर्वाण भनेर दुई किसिमको निर्वाण छ। उपासक उपासिकाहरू, त तपाईँले एकपल त सम्पूर्ण तृष्णा क्षय गरिदिनुहोस् त, कस्तो सुख पाउँछ, कस्तो मुक्ति पाउँछ, कस्तो हैन आश्रय क्षय कसरी हुँदो रहेछ, तब तपाईँले अनुभव हुनुहुन्छ। यो निर्वाण भनेको चिज भनेर त साध्य छैन। भने मैले जति भने पनि, जिन्दगीभर भने पनि तपाईँले बुझ्नै हुन्न।
बुझे झैं लाग्छ तर बुझ्दैन। धेरै त्यस्ता चाहिँ प्रज्ञावानहरूले मात्रै त्यो श्रुतमय प्रज्ञाले यसलाई अनुभव गर्न त्यसलाई बुझ्न सक्ने हो। कतिले चिन्तनमय प्रज्ञा गरेर पनि अनुमान चाहिँ गर्न सक्ला, तर भावनामय प्रज्ञा नै चाहिन्छ निर्वाणलाई बुझ्नको निमित्त। त्यसको मतलब अनुभूति गर्नुपर्छ, अनुभव गर्नुपर्छ, अनुभूतिमा निस्किनुपर्छ निर्वाण भनेको। अब तपाईँ क्लेश तृष्णामा रहिरहनुहुन्छ त म कसरी तपाईँलाई निर्वाणलाई चाहिँ म तपाईँलाई देखाइदिउँ। अब निर्वाण त क्लेश तृष्णाबाट मुक्त भएको अवस्थालाई तपाईँ क्लेशमा बसेर निर्वाणलाई साँच्चैकै म भेट्टाउँछु भनेर सकिँदैन। त्यसको लागि त ध्यान भावना अभ्यास गर्नुपर्छ। भावनामय प्रज्ञाले मात्रै देख्न सकिन्छ। र यो निरोध निर्वाण भनेको सम्पूर्ण दुःखबाट मुक्त हो। तपाईँको लागि पनि, मेरो लागि पनि, समाजको लागि पनि, राष्ट्रको लागि पनि, त्रिलोकको लागि पनि। निर्वाण भनेको सर्वकालीन, सार्वजनिक, सर्वव्यापी निरोध सत्य हो। सबैको लागि त्यो सत्य हो। ब्रह्माको लागि पनि, देवताको लागि, मनुष्यको लागि पनि, सत्व प्राणीको लागि पनि त्यही निरोध सत्य केही छ भने त्यो निर्वाण नै हो। त्यसैले भगवान बुद्धले चाहिँ यो चतुरार्य सत्यमा निरोध सत्य यसरी व्याख्या गर्नुभएको। हेर्दाखेरि साधारण चाहिँ लाग्छ तर गम्भीर छ। अब यस्ता व्यक्ति सर्वज्ञ भएन? भगवान बुद्ध सर्वज्ञ भएन त निर्वाण निरोध सत्य हो भनेर मात्र देखाउनु भएन। त्यो निर्वाणमा पुग्ने मार्ग आर्य अष्टाङ्गिक मार्ग, जुन मार्ग निरोध सत्यमा पुगिन्छ, यानि कि निर्वाणमा पुगिन्छ, त्यो मार्ग पनि सर्वकालीन, सार्वजनिक, सर्वव्यापी मार्ग हो कि सबैको लागि। तपाईँ बौद्धको लागि मात्रै भगवान बुद्धले यो मार्गमा हिँड्यो भने निर्वाण पुगिन्छ भनेको होइन। जुनसुकै धर्म, जुनसुकै वाद, जुनसुकै मत भएका व्यक्तिहरू, चाहे त्यो प्राणी होस्, चाहे मनुष्य होस्, चाहे देवता होस्, चाहे ब्रह्मा होस्, जो कोही पनि दुःखबाट मुक्त हुने हो भने यही मार्गको अवलम्बन गर्नुपर्छ ढिलो चाँडो। ढिलो चाँडो जो कोही पनि यो मार्गमा नहिँडिकन निर्वाण पुगिँदैन, त्यो पनि सत्य हो है उपासक उपासिका। अब तपाईँले होइन होइन भन्दै बस्नुभयो भने त त्यो तपाईँको अज्ञानता हो। तर निर्वाण पुग्ने मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। 8 वटा विशेष गुणले सम्पन्न भएको, अङ्गले युक्त भएको मार्ग, जसलाई सम्यक मार्ग पनि भनिन्छ, मध्यम मार्ग पनि भनिन्छ। अनि निर्वाणमा पुर्याइदिने चाहिँ जुन विषयलाई अनुभव गरेर बुझ्न सकिन्छ त्यस्तो विषयको बाटो पनि भगवान बुद्धले प्रज्ञप्त गर्नुभयो भनेपछि उहाँ सर्वज्ञ भएन? सारा त्रिलोकका जति पनि सत्व प्राणीहरू, मनुष्य देवताहरूलाई सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्ने व्यक्ति सर्वज्ञ भएन? भगवान बुद्धको सर्वज्ञतामा मिलिन्द राजाले प्रश्न गरेको थियो नागसेन पन्थीलाई, के भगवान बुद्ध साँच्चै सर्वज्ञ हुनुहुन्छ त भनेर। हो महाराज, भगवान बुद्ध सर्वज्ञ हुनुहुन्छ। उहाँले नजान्ने, नबुझ्ने, थाहा नभएको कुरा के पनि छैन। जीवन र जगतको विषयमा यति प्रष्ट थाहा छ, यति सूक्ष्म चिजले थाहा पाउन सक्ने यस्तो निर्मल विमल उहाँसँग चित्त छ कि त्यो चित्तसँग कुनै पनि चित्त दाज्नै सक्दैन। अतुलनीय त्यही कारणले भनेको, अद्वितीय त्यही कारणले भनेको। बाप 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 हेर्नुस् त। त्यसैले उहाँ जस्तो सर्वज्ञ भगवान तथागतले जुन बोधि ज्ञान लाभ गर्नुभयो त्यसलाई चतुरार्य सत्य भनेर भनिन्छ। जुन चतुरार्य सत्य यो लोकमा मात्रै लागू हुने होइन,
देवलोक ब्रह्मलोक पनि यो सत्यबाट अछुतो रहन सक्दैन, हुँदैन। त्यसैले त यो सत्य भनियो। यहाँ मात्रै सत्य, त्यहाँ चाहिँ असत्य भयो भने यहाँको लागि पो सत्य भयो, त्यहाँको लागि त सत्य भएन त। भगवान बुद्धको सत्य भनेको यहाँ सत्य हुने त्यहाँ असत्य हुने भन्ने नै हुँदैन। सर्वव्यापी भने जताततै व्याप्त छ यो सत्य। कोही पनि यो सत्यबाट अछुतो रहन सक्दैन। यदि दुःखबाट मुक्त हुने हो भने आर्य अष्टाङ्गिक मार्गमा तपाईँ हिँड्नै पर्छ। दुःखको कारण खोज्ने हो भने जो कोहीले पनि अन्तस तृष्णा नै भेट्टाउँछ, अविद्या नै भेट्टाउँछ, त्योभन्दा बढी भेट्टाउँदैन। त उसपल सर्वज्ञ भएन। उसपल भगवान बुद्धको सिद्धान्त जुन चाहिँ अनित्य दुःख अनात्मा लक्षण, सार्वजनिक सर्वव्यापी सर्वकालीन हो कि त्यो अनित्य दुःख अनात्मा भनेको। तर कतिले चाहिँ अब केही कुराहरू स्वीकार गर्न सकिरहेको छैन। अनित्यलाई त स्वीकारे होला, हे सारा चिज अनित्य छन् भन्न त भनिरहेका हुन्छन्, तर हृदयदेखि स्वीकार्न कसैले नसकिरहेको पनि हुन सक्छ। तपाईँ अनित्य, म अनित्य, समाज अनित्य, देश अनित्य, राष्ट्र अनित्य, यो लोक अनित्य, त्यो लोक अनित्य, सारा अनित्य हो कि। त्यसैले भगवान बुद्धले चाहिँ पट्टा लगाउनु भएको यो अनित्य दुःख अनात्मा त्रिलक्षण पनि सर्वव्यापी हो, वास्तवमा सर्वकालीन सार्वजनिक हो, सबैलाई लागू हुन्छ, सबैलाई लागू हुन्छ। त भगवान बुद्धले यो एउटा चाहिँ यसको लागि मात्र लागू भयो त्यसमा लागू हुँदैन भन्ने हुँदैन। प्राण भएको जीवहरूमा मात्रै होइन भने यो त तपाईको चाहिँ प्राणीहरूको लागि होइन। जीव भनेपछि फेरि आत्माको कुरा जाला, त्यो अन्त्य कुरा हो। निर्जीव हावा पानी माटो ढुङ्गा सारामा लागू हुन्छ अनित्यता। त्यस्तै गरी दुःख त्यो लागू त भइहाल्यो। त्यस्तै गरी अनात्मा, म मेरो मैले भने जस्तो यहाँ के पनि छैन, तपाईले भने जस्तो पनि यहाँ के पनि छैन, कसैले केही भनेर यहाँ के पनि छैन। किन त भन्दाखेरि अनित्य संसारमा आएर आफूले भने जस्तो हुनुपर्छ भन्न थाल्नु भयो भने तपाईले दुःखलाई निम्त्याउनु भयो। त दुःख मन पर्दैन भने तपाईले म मेरो भन्न छाड्नुस्, आत्मा भाव राख्नु छाड्नुस्। यदि तपाईले दुःख मन पर्दैन भने, दुःख नआओस् भनेर चाहनुहुन्छ भने म मेरो भन्ने भावलाई आजैदेखि तिताञ्जली दिनुस्, नत्र भने तपाईले सुख पाउँदैन। जबसम्म म र मेरो भन्ने भाव तपाईको हृदयमा हुन्छ तपाई सुखी भए भन्नेको हुँदै हुँदैन। त्यसैले भगवान बुद्धले अनित्य दुःख अनात्मा त्रिलक्षणलाई भेट्टाउनु भयो विपස්සना ज्ञानको माध्यमबाट। त त्यो चीज सर्वज्ञता होइन। सारा संसार अनित्य छ, सबैलाई लागू हुने हैन। त भगवान बुद्धको यो अनित्य धर्म, अनित्य विषयलाई कसले नकार्न सक्छ? ल भन्नुस् त। अब तपाई बौद्ध भएर मात्रै अनित्यलाई स्वीकार्ने हो र? जो कोही धर्मले पनि अनित्यलाई स्वीकारेन भने त त्यो त तपाईको अविद्या हुन्छ, त्यो त अज्ञानता हुन्छ। दुःख पनि त्यस्तै हो, अनात्मा स्वभाव पनि त्यस्तै हो। तर कसैले धेरैले स्वीकार्दैन, गाह्रो छ। अनात्मा स्वभाव त झनै गाह्रो छ। हुन त सजिलै हो जानेपछि, तर नजानेपछि, नबुझेपछि, प्रयास गर्न नचाहेपछि, त्यो कुरालाई स्वीकारै नगरेपछि त अब त्यहाँ भनेर साध्य भयो। म मेरो भन्ने भाव यहाँ के छ? जब अनित्यलाई तपाईँ स्वीकार्नुहुन्छ, दुःखलाई स्वीकार्नुहुन्छ भने आत्मा, यो अनात्मा भाव जुन छ त्यसलाई किन नस्वीकार्ने?
तपाईले म मेरो भन्ने भाव नभएर त यो अनित्य भइरहेको, दुःख भइरहेको। तपाईले चाहे जस्तो भयो भने अनित्य तपाईलाई मन पर्छ। तपाई जवानको जवानै भइरहनु मन पर्छ नि, एक दिन त वृद्ध हुन मन लाग्छ तपाईलाई, तर भइरहेको छ त। के तपाईको बसमा छ? यो सबैलाई लागू हुने नियम हो। दुःख पनि त्यस्तै हो। मलाई त दुःख छैन भन्नु होला, दुःख बिनाको मान्छे नै हुँदैन यो संसारमा। किन त भन्दाखेरि संसारमा जन्म हुने बित्तिकै तपाईको दुःख भइसक्यो, अरु के कुरा गर्नुपर्छ? अरु त कति दुःख सुख थप्ने घट्ने त्यो अर्कै कुरा हो। तपाईको जन्म नै दुःख छ त। जन्म नै तपाईले यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भइसक्यो त। जिन्दगीमा जे सुकै पाएर तपाईले सुख भए भनेर आफैलाई नढाट्नुस् न। म त सुखी छु भनेर नढाट्नुस् न आफूलाई। जबसम्म तपाईको जीवन छ तबसम्म त दुःख छ त। तपाई किन ढाट्नुहुन्छ म सुखी छु भनेर? सुखी भनेको त यस्तो हो, अब उसँग कुनै दुःख नै छैन भने मात्रै सुख हुन्छ। तपाईको दुःख यथावत छ। तपाई अहिले हाँस्दैमा तपाई सुखी भन्न मिल्यो र? त्यो हाँसो रोक्ने बित्तिकै दुःख त चढिहाल्छ नि टाउकोमा। त्यस्तो चाहिँ सुखमय जीवन चाहिँ होइन। त्यो पनि क्षणिक रूपमा आउने सुखलाई पनि सुख मानेर जीवनमा दुःख हटाउने कार्य गर्दैन। एउटा ग्लास ल्याउँ, ग्लासमा 4 ग्लास ल्याउँदाखेरि जतिसुकै तपाईले जल हाले पनि दुधै हाले पनि त्यो ग्लास 4 को 4 रहन्छ। किन? जबसम्म तपाईले त्यो ग्लासको त्यो 4 हटाउनुहुन्न तबसम्म त्यो ग्लास त 4 को 4 हो। त्यसमा तपाईले जलै हाल्नुस्, अमृतै हाल्नुस्, त ग्लास 4 को 4 हुन्छ। त्यसैले सफा गर्ने भनेको चाहिँ 4 हटाउने हो नि। सफा गर्ने भनेको तपाईले सफा गर्ने भनेको के गर्नु, के ठान्नु भयो? राम्रो चीजहरु राखेर छोपेर सफा हुन्छ? त्यो त नक्कली सफा भयो। 4 त भित्र छ त। त्यसैले 4 लाई हटाउनु नै सफा गर्नु हो। त हाम्रो जीवनको जति पनि फोहोरहरु छन्, लोभ द्वेष मोह अभिमान घमण्ड ईर्ष्या उद्धच कुकुच थिन मिद्ध, यस्ताले तपाईलाई फोहोरै त बनाउँछ। लोभीहरु तपाईलाई मन पर्छ, द्वेषीहरु तपाईलाई मन पर्छ, मोहीलाई तपाई मन पराउनुहुन्छ, अभिमान घमण्ड ईर्ष्या उद्धच कुकुच गर्ने लोभी पापीहरुलाई तपाई मन पराउनुहुन्छ? मन पराउँदैन। किन? त्यो मनको मैल हो। त्यो मनको फोहोर चीज तपाईलाई मन पर्दैन। त तपाईले पनि आफ्नो हृदयमा लोभ द्वेष मोह मान अभिमान घमण्ड ईर्ष्या राखिराख्यो भने तपाई पनि फोहोर। त तपाई पनि कसलाई मन पर्छ? आफूलाई नै मन नपर्ने हुन्छ, अरूलाईको कुरै छोड्नुस् हैन। त्यसैले संसारमा अनित्य दुःख अनात्म स्वभाव धर्मलाई जानिसकेपछि यस्ता कुराहरुबाट तपाई मुक्त हुँदै जान्छ कि मुक्त हुँदै जान्छ। सफा हुँदै जान्छ भनेको मुक्त हुँदै जान्छ भनेको। त्यसैले भगवान बुद्धले अनित्यलाई बोध गर, दुःखलाई बोध गर, अनात्मालाई बोध गर, त्यसपछि तपाई चाहिँ मुक्त हुँदै जान्छ त्यो अकुशलहरुबाट। त्यसको मतलब फोहोरहरु हट्दै जान्छ, तपाई शुद्ध भएर आउँछ। त्यो बुद्धिस्टहरु मात्र त्यस्तो हुने होइन, सारा सत्व प्राणीहरुलाई लागू हुने सूत्र यही हो। देवताहरुलाई पनि लागू हुने सूत्र यही हो, ब्रह्माहरुलाई पनि लागू हुने सूत्र यही हो। त्यसैले भगवान बुद्धको हरेक सूत्रहरु सत्य छन्, हरेक मार्गहरु सत्य छन्, हरेक ज्ञानहरु सत्य छन्, हरेक शिक्षा अनुशासन सबै सत्य छन्। यस्ता सूक्ष्म से सूक्ष्म विषयलाई जानेर बुझेर जीवनको शान्त अवस्थालाई देखेको, जीवनको अनन्त यात्रालाई देख्ने, कारणलाई देख्ने, कार्यलाई देख्ने, निरोधलाई देख्ने, निरोधको मार्गलाई देख्ने व्यक्ति सर्वज्ञ होइन।
त भगवान बुद्ध यो मानेमा सर्वज्ञ हो, जसले कसैले पनि देख्न नसकेको नभेट्टाएको सत्यलाई भेट्टाउनु भयो, सत्यको मार्ग प्रशस्त पार्नुभयो, सम्पूर्ण दुःखबाट मुक्त हुने निर्वाणको ढोका खोलिदिनु भयो। यस्ता व्यक्ति सर्वज्ञ होइन अब, हैन? त अर्को कुरा के हो त भन्दाखेरि तपाईले नागसेन भन्देले मिलिन्द राजालाई एउटा उपमा दिनु भएको थियो नि त। एउटा मान्छे समुद्रमा गयो भने, अब समुद्र भनेको त तपाईको सारा नदीहरू मिसेर न बन्ने हो। समुद्रमा त सारा नदीहरू ओइरिएको हुन्छ, यद्यपि छुट्टा छुट्टै स्थानबाट त्यो बग्दै आउँदाखेरि उसको नाम हुन्छ, हैन? गंगा, यमुना, अचिरवती, सरबु, मही भनेर चाहिँ विशेषतः यो बुद्ध शास्त्रमा यो नदीहरूको नाम आउँछ। अहिले हामी कर्णाली, महाकाली भने जस्तो के त्रिशुली, गण्डकी भने जस्तो। त समुद्रमा यी 5 वटा विशेषतः है धेरै छन्। ती नदीहरू आएर समुद्रमा चाहिँ मिसिन्छ, छुट्टै बगिरहँदाखेरि पो हामीलाई थाहा हुन्छ यो त यमुनाको पानी हो, यो त गंगाको पानी, यो अचिरवतीको पानी, यो सरबु नदीको पानी, यो मही नदीको पानी हो भनेर छुट्टा छुट्टै हुँदाखेरि त थाहा पाइन्छ। तर के तपाईले समुद्रमा त्यो पानी मिसिसकेपछि अब तपाईले छुट्याउन सक्नुहुन्छ? समुद्रको यात्रा गरिरहने, त्यो ढुङ्गामा बसिरहने त्यो मान्छेले यसो हातमा यसो पानी लियो रे ल मानौ, एउटा पहाडमा नै लियो रे ल मानौ। अब तपाईले त्यो पहाडमा लिएको त्यो पानी, मिसिएको पानीलाई छुट्याउन सक्नुहुन्छ कि यो गंगाको पानी, यति चाहिँ यमुनाको पानी, यति चाहिँ सरभूको पानी, यति चाहिँ अचिरवतीको पानी, यति चाहिँ मही नदीको पानी भनेर तपाईँ छुट्याउन सक्नुहुन्छ? सकिन्छ होला? कठिन छ, साह्रै कठिन छ, अझै कठिन छ, झनै कठिन छ। आँखाले देखे पनि तपाईले त्यो पत्ता लगाउन सक्दैन, हैन? तर भगवान बुद्धले तपाईको यो आँखाले देख्न नसकिने अनुभव गर्नुपर्ने यो हाम्रो चाहिँ चित्त, चेतसिक, रूप र निर्वाणको व्याख्या गर्नुभयो भने छुट्टा छुट्टै टुक्रा टुक्रा पारेर। चित्त यतिवटा छ, 121 वटा छ, चेतसिक 52 वटा छ, हैन? रूप भनेको चाहिँ यस्तो 28 वटा यसरी व्याख्या गरिएको छ। त्यसपछि तपाईको निर्वाण भनेको यस्तो धातु हो, निर्वाण धातु, निर्वाण साक्षात बाबा। त्यो पानी कुन नदीको हो भनेर छुट्याउन त कठिन छ, असम्भवै छ भने त्यो भन्दा पनि यो चित्त, चेतसिक, रूप र निर्वाणको विषयमा व्याख्या गर्नु भन्दा भनेको त त्यो पानी छुट्याउनु भन्दा पनि हजारौं लाखौं गुणा कठिन छ। त भगवान बुद्ध सर्वज्ञ भएन? अब आमामामा के कुरा गर्नुहुन्छ तपाईले? यतिको व्याख्या गरेर तपाई सोध्नुस् ल, तपाई पढ्नुस् ल। जति सुकै पनि यो संसारमा धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा जे जति तपाईले चाहिँ निस्किए बाट प्रतिवादहरू, ग्रन्थहरू के निस्किए, हैन? पढ्नुस् तपाई। भगवान बुद्धले जतिको त्यसरी चित्त, चेतसिक, रूप र निर्वाणको यसरी टुक्रा टुक्रा पारेर व्याख्या गरेको तपाईले पाउनु भयो भने मलाई भन्न आउनुस् ल। कसैले गर्न सक्दैन, कसैले गर्न सक्दैन। त्यसैले त वस्पल भगवान बुद्धले निर्वाण भनेको यो अवस्था नपुगुन्जेल निर्वाण भनेको
पुग्दैन र दुःखबाट मुक्त हुँदैन भनेर भगवान बुद्धले देख्न सक्नु भएको नि उहाँको त्यो दृष्टि हैन उहाँको त्यो ध्यान दृष्टि यति प्रचुर छ कि उहाँको ध्यान दृष्टिमा अब लुकेको भन्ने के पनि छैन। उहाँको ध्यान दृष्टिले हेरिसकेपछि नजान्ने भन्ने के पनि छैन। स्पष्ट प्रष्ट भएपछि कि भगवान बुद्ध अब सर्वज्ञ हुनु भएन। उहाँको मन उहाँको चित्त कति निर्मल होला, कति विमल होला, कति शुद्ध होला, कति परिशुद्ध होला अनुमान गर्नुहोस् न तपाईँ। पानी मिसिएको त्यो पानीलाई छुट्याउनु त असम्भव छ भने तपाईले देख्दै नदेख्ने यो चित्त यो मनलाई त्यसले टुक्रा टुक्रा पारेर 121 वटा चित्तहरू छ है भनेर भन्न सक्नु भनेको चाहिँ तपाईको 5 वटा नदीको पानी मिसियो भने पनि यो 5 वटा नदीको पानी पनि तपाईले छुट्याउन सक्नुहुन्न। जब 5 वटा नदीको पानी मिसिएको त छुट्याउन सक्नुहुन्न भने तपाईले यस्तो चित्त ओहो कसरी छुट्याउनु भयो भगवान बुद्धले देख्नुभयो त भगवान बुद्धको ध्यान र दृष्टिको क्षमता। त्यस्तो ध्यान दृष्टि प्राप्त गर्नको निमित्त मन कति निर्मल हुनुपर्छ होला, मन कति पवित्र हुनुपर्छ होला तपाई आफै अनुमान गर्नुहोस्। र उहाँसँग यस्तो ज्ञान छ अनन्त जन्मको तपाईको पूर्व जन्म र पश्चिम जन्म जता हो उत्तर दक्षिण होस् कि जतासुकै होस्, पूर्व जन्म होस् या पुनर्जन्म होस्, उहाँको दिव्य चक्षु स्रोत ज्ञान देख्न सक्नुहुन्छ। अनन्त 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 तपाईको भवचक्रहरू अनन्त भएर आइसके। त्यस्तो अनन्त जन्मसम्म चल्दै आएको त्यो भवचक्रलाई पनि मुक्त गर्न सक्ने, आश्रय क्षय गर्न सक्ने त्यस्तो मार्ग, त्यस्तो ज्ञान, त्यस्तो ध्यान भगवान बुद्धले तपाई हामीलाई दिनुभएको छ। त्यो पनि आफू हिँडिसकेपछि, आफूले खाइसकेपछि यो ठीक छ भनेर थाहा पाइसके तपाईले खुवाएको हो। आफूले नखाएको चिज, खान नसक्ने, खान डराएको चिज तपाईले खुवाएको होइन। आफू पुगेर त्यो स्थानलाई तपाईले देख्न गर्यो। भगवान बुद्ध सर्वज्ञ भएन जसले मनुष्य मात्रलाई मात्र होइन देवता र ब्रह्माहरूलाई पनि सम्पूर्ण मिथ्या दृष्टिबाट मुक्त गरेर, सम्पूर्ण अज्ञानताबाट मुक्त गरेर, सम्पूर्ण दुःखबाट मुक्त गरेर निर्वाण धर्म साक्षात्कार गराउनु भयो। त्यस्तो व्यक्ति तपाईको चाहिँ सर्वज्ञ भएन। देवताहरू तपाईले भगवान बुद्धको सूत्रहरू पढ्दाखेरि थाहा हुन्छ कि भगवान बुद्धको शिक्षामा सबै मुक्त भएर गए, यति जना मुक्त भएर गए, सबभन्दा पहिला यो व्यक्ति मुक्त भए भनेर चाहिँ ग्रन्थहरूमा उल्लेखित पाइन्छ। कहीं कतै अन्य ठाउँमा तपाईले यस्तो व्यक्तिहरू चाहिँ यसरी चाहिँ दुःखबाट सदाको लागि मुक्त भएर गए, यति देवताहरू, यति मान्छेहरू, यति चाहिँ हैन ब्रह्माहरू मुक्त भएर गए भनेर कहीं तपाईले भेटाउनु भएको छ? कहीं भेटाउनु भएको छ? बरु गयो भन्यो होला, देवलोक गयो भन्यो होला, ब्रह्मलोक गयो भन्यो होला। देवलोक र ब्रह्मलोक हुँदैमा तपाईले जबसम्म पञ्चस्कन्ध धारण गर्छ तबसम्म दुःख हुन्छ भन्ने कुरा त प्रमाणित भइसक्यो। भगवान बुद्धले त देश त गरिसक्नु भयो त। जबसम्म यो शरीर छ, यो मन छ, दुःख त आइहाल्छ। किन त भन्दाखेरि अनित्य संसार हो। अनित्य भएकोले दुःख भएको, दुःख भएको तपाईको चाहिँ अनात्मा, तपाईलाई दुःख मन पर्दैन तर दुःख चाहिँ आएको छ भनेपछि आफूले भने जस्तो छैन। त्यसैले यो शरीरभित्र कुनै जीवात्मा भन्ने नै हुँदैन। त हामी कस्ता अज्ञानी जीवात्मा छ, उसले नै हेरिरहेको, उसले नै खाइरहेको, उसले नै सुगिरहेको, उसले नै केही गरिरहेको। त यो घरमा यो शरीरभित्र ऊ बसिरहेको हो भने
आफ्नो घरमा रोग सोग लाग्दाखेरि ऊ आफैले चाहिँ उपचार गर्नुपर्ने नि। हामी किन गएर चाहिँ वैद्य देखाउनु पर्ने? हामी किन गएर चाहिँ डाक्टर देखाउनु पर्ने? हाम्रो घर बिरुवा हामी आफै घर सुधार्छौँ नि। यदि तपाईँको शरीरभित्र कुनै त्यस्तो जीवात्मा छ भने तपाईँलाई रोगै लाग्नु नपर्ने, तपाईँ वृद्ध नै नहुनु पर्ने, तपाईँ मर्नै नपर्ने हो। तर मर्छ त मान्छे, अनित्य संसार हो नि त। त्यसैले अनित्यलाई चाहिँ स्वीकार्ने तर अनात्मालाई नस्वीकार्ने भनेपछि आफैमा त्यो विवादास्पद, आफैमा त्यो के भन्छ यो उल्टो भयो के त्यो कुरा। अनित्यलाई चाहिँ स्वीकार्ने, धेरै अनात्मालाई चाहिँ नस्वीकार्ने, विरोधाभास भन्छ नि त। आफैमा त्यो विरोधाभास भएको विषयहरू भयो। यदि अनित्यलाई स्वीकार छ भने उसले अनात्मालाई पनि स्वीकार्नै पर्ने हो। यदि अनात्मालाई उसले स्वीकार्दैन भने अनित्यलाई पनि नस्वीकार्नु पर्ने हो। त अनित्य त तपाईँले आँखाले देखिरहनु भएको छ, स्वीकारिहाल्छ। त अनात्मा स्वभाव चाहिँ अलिकति अनुभव गरेर यो भावनामय प्रज्ञाले चाहिँ बुझ्नुपर्ने भएकोले गाह्रो मानेपछि, आफूले नदेखेपछि चाहिँ यो असत्य हो, आफूले देखेको चाहिँ सत्य हो भन्नु मिल्दैन। आफूले नदेखेको कुराहरू पनि धेरै सत्य छन् नि यो संसारमा, आफूले देखेको पनि सत्य नभएको पनि धेरै छन्। त भगवान बुद्धले यस्ता भ्रमित विषयवस्तुहरूलाई चाहिँ एकदमै छर्लङ्ग हुने गरी देशना गर्नुभयो। सारा सत्तो प्राणीहरूलाई दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गरे, निर्वाणको धोका खोलिदिए। त कहिले पनि भन्नु भएन मेरो शरणमा आओ, मेरो खुट्टा धोग, मेरो नाम जप, म तिमीहरूलाई निर्वाण पुर्याइदिन्छु भनेर भन्नु भएन। किन त भन्दाखेरि यहाँ कसैले कसैलाई निर्वाणको कुरा त के हो, देवलोक र नरकमा पनि कसैले कसैलाई पुर्याउन सक्छ, न चाहिँ पठाउन सक्छ। जे जति यो संसारमा देवलोक जाने, स्वर्गलोक जाने, यो नरकलोक जाने भनेको आफ्नो कर्मले जाने हो। कसैले तानेर, कसैले चाहिँ गलत्याएर कहीँ पठाउन पनि सक्दैन, कसै तानेर लान पनि सक्दैन। हेर्नुहोस् है, यो सत्य हो। यो भगवान बुद्धको यो सत्यलाई तपाईँले स्वीकार्नु भयो भने तपाईँ आफूमा विश्वास गर्नुहुन्छ कि तपाईँ आफै मालिक बन्नुहुन्छ। अब कसैको दास होइन। अब हामीले धर्म कर्म गराइरहेकै तपाईँको दास प्रथा हो त्यो। मेरो चरणमा ढोग, मेरो शरणमै आओ, मैले भनेकै मान, म नै तिमीहरूको मुक्ति हो, म नै तिमीहरूको चाहिँ मार्ग हो, लाओ म तिमीहरूलाई चाहिँ स्वर्ग पुर्याइदिन्छु भन्छ भने त्यो त बेमान भयो नि। त्यो बेमान भएन। तपाईँको चाहिँ कुनै मूल्य नै छैन। अब तपाईँको कर्मको कुनै मूल्य नै छैन। अब तपाईँले मिठो बोलेको, मिठो तपाईँले कुरा गरेको, तपाईँले चाहिँ त्याग गरेको, कर्म गरेको के मूल्य छैन। अब तपाईँको मनले त्यस्तो सकारात्मक सोचहरू गरेको के मूल्य नै छैन। अब गएर चाहिँ कसैको पाउमा ढोग्ने बित्तिकै स्वर्ग जाने हो भने तपाईँको वचनको के अर्थ भयो? सिउनुहोस्, यो मुख पनि सिउनुहोस्, हात पनि बाँड्नुहोस्, अब खुट्टा पनि अब नचलाउनुहोस्, बस्नुहोस् तपाईँ। त्यसले त तपाईँलाई चाहिँ के बनाउँछ? दास बनाउँछ, लाचार बनाउँछ, कायर बनाउँछ, निरीह बनाउँछ तपाईँ। त्यो सत्य होइन। त्यहाँमा त मुक्ति हुँदै हुँदैन। त भगवान बुद्धले के भन्नुभयो? कसैले त्यसरी लान सक्नेको, लान मिल्ने, लान हुने त्यो नियमहरू भएको भए त भगवान बुद्धले त सबैलाई लान्थ्यो नि। उहाँ जस्तो 10 बलशाली, सर्वज्ञ, श्रेष्ठ शास्ता, गुरु, महाकरुणावान, मैत्री चित्त भएको, शुद्ध चित्त भएको, त्यसरी लान हुने भए त सबैलाई लान्थ्यो भगवान। तपाईँ हाम्रोको लागि नै ओस्पोल भगवान बुद्ध त्यत्रो त्याग तपस्या गर्नु भएको भनेपछि हामीले त्यसरी छोडेर त्यसरी मिल्ने भए उहाँले लाँदैन? किन लाँदैन? एकैछिनमा लान्थ्यो। तर आफ्नो कर्म संस्कार भोग गर्नुपर्छ। तपाईँको कर्म तपाईँले भोग गर्ने, मेरो कर्म मैले भोग गर्ने, उहाँको कर्म उहाँले भोग्ने हो। र स्वर्ग नर्क भनेको पनि हाम्रै कर्मले भन्ने हो। कसैले त्यो आशीर्वाद दिएर, कसैले त्यो वरदान दिएर, कसैले कृपा गरेर पाइने चिज पनि होइन।
त भगवान बुद्ध त्यसो भन्न पनि भन्दैन। किन भन्दाखेरि भगवान बुद्ध त सत्यवादी हो नि झुटो कुरा किन बोल्छ? झुटो कुरा किन बोल्छ? र भगवान बुद्धलाई त्यस्तो झुटोको खेती गरेर धर्म गर्नु पनि छैन। किन त भन्दाखेरि एक न एक दिन त सत्य झुटो टिक्दैन। त भगवान बुद्धले यसरी थाहा पाएर महाकरुणा राखेर मार्ग त यो हो है भनेर तपाईँ हामीलाई यसरी महाकरुणा राखेर छर्लङ्ग तपाईँले प्रस्ट्याउने सर्वज्ञ भएन। जसलाई यो लोक त्रिलोकको ज्ञाता, सारा त्रिलोकको ज्ञात छ वसफल भगवान बुद्ध। सारा अतीत वर्तमान र अनागत तीनैवटा कालको ज्ञाता वसफल भगवान बुद्ध सर्वज्ञ भएन। त्यसैले भगवान बुद्ध भनेको चाहिँ अद्वितीय अतुलनीय तथागत भगवान शास्त्र। उहाँको जतिको ध्यान दृष्टि, उहाँको जतिको चित्त विशुद्धि, उहाँको जतिको शील विशुद्धि, उहाँको जतिको चाहिँ सत्य, उहाँको जतिको चाहिँ अधिष्ठान, उहाँको जतिको पारमिता, उहाँको जतिको तपाईँको चाहिँ मार्ग, शुद्ध मार्ग, सम्यक मार्ग कहीँ कतै हुँदैन। त्यसैले त बेला बेलामा यो संसारमा भगवान बुद्धको प्रादुर्भाव हुन्छ। करुणा चित्त राखेर अहिले हाम्रो लागि हैन, अब अहिले हामी यही शासनमा हामी अरन्त भएर गयो भने त ठिकै छ। यो शासन हामीले पाउनु पनि भगवान बुद्धले त्यत्रो 4 असङ्ख्य 1 लाख कल्प पारमिता पूरा गरेर हामीलाई यो चाहिँ मार्ग प्रशस्त गर्नुभयो, ज्ञान दिनुभयो, तपाईँको अनित्यत्वको अनात्मा लक्षणलाई देखाउनु भयो हैन, चतुरार्य सत्यलाई प्रतीत्य समुत्पाद हेतु को कारण हैन, कारण कार्यको धर्म निर्वाणको धोका खोल्नु भयो। तपाईको चित्त चेतसिक रूप निर्वाणको व्याख्या गरिदिनु भयो। ओहो कसैले सक्छ? तपाईले भगवान बुद्धको सबै ग्रन्थ तपाईले चाहिँ अध्ययन गर्नु भएको छैन होला। एकचोटि तपाईले चाहिँ त्यस्तै चाहिँ निरीक्षण गर्न मन लाग्छ, परीक्षण गर्न मन लाग्छ भने संसारमा भएका जति पनि ग्रन्थहरू पढ्नुहोस्, जुनसुकै धर्मको होस् पढ्नुहोस्। अनि तपाईले पढिसकेपछि तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस् भगवान बुद्धको त्यो परमार्थ धर्म भनेको के रहेछ। चित्त चेतसिको रूप र निर्वाणको विषयमा तपाईँ पुग्ने बित्तिकै उपासको अरू विषयमा तपाईको चाहिँ अरूलाई दुःख दिनुहुन्न, अरूलाई चाहिँ यसो कष्ट दिनुहुन्न, यस्ता कुरामा अरू धर्महरूमा पनि त्यस्ता हुन्छन्। अरूलाई दुःख नदियो भन्न त सबैले भन्छन्, तर यथार्थ स्वभाव परमार्थ स्वभावमा तपाईँ जति गहिरिएर लाग्नुहुन्छ तब तपाईले चाहिँ भगवान बुद्धको धर्मलाई ओहो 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 आम्मामा भनेर साध्य हुँदैन। यो त कुनै पनि ग्रन्थ, कुनै पनि किताबसँग दाज्न योग्य छैन। भगवान अद्वितीय छ यो ग्रन्थ चाहिँ। किन त भन्दाखेरि चित्त यो मनको टुक्रा टुक्रा छुट्याई प्रष्टसँग व्याख्या गर्ने बापा चित्त मात्र हो र चित्तमा उत्पन्न हुने चेतसिकलाई व्याख्या गर्ने बापा। यो हामीले हेर्दाखेरि शरीर र यो रूप, यस्ता रूपहरूलाई पनि टुक्रा टुक्रा पारेर निर्वाण भनेको यस्तो, निर्वाण पुग्नको निमित्त, दुःखबाट सदाको लागि मुक्त हुनको निमित्त यो भव संसारमा घुमेर त स्वर्गमा गए पनि तपाईले चाहिँ सारा दुःखबाट मुक्त हुँदैन, ब्रह्मलोकमा गए पनि सारा दुःखबाट मुक्त हुँदैन। यो त्रिलोकबाट जति तपाईँ घुमिरहनुहुन्छ त्रिलोकमा त्यति नै तपाईँको दुःख त भइरहन्छ। भनेपछि यो त्रिलोकको यो भवचक्रबाट मुक्त गरिदिने कि त्यस्तो अवस्थामा पुग्ने जहाँ काल पनि पुग्दैन, त्यहाँ भगवानको निर्वाण पुगेको हुन्छ कि। निर्वाणमा पुगेपछि तपाईँले कालले पनि छुँदैन, कालले पनि अब किन छुन्छ? अब जब तपाईँको जीवनै छैन, जीवनै तपाईँको चाहिँ त्यो तृष्णाबाट रहित भइसक्यो त तृष्णा भएसम्म उसले चाहिँ तपाईँको चाहिँ दुःख उत्पन्न गर्न सक्ने हो नि, तपाईँको मृत्यु उत्पन्न गर्न सक्ने हो नि। जन्मै सक्यो त मरण कसरी आउँछ? काल कहाँबाट आउँछ हैन? यस्तो अवस्थासम्म उपासक उपासिकाहरू
भगवान बुद्धले मार्ग प्रशस्त गर्नुभयो भने उहाँ सर्वज्ञ भएन? क्या मजा है। त यसरी अनागतमा अरूलाई भ्रम पर्ला भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुभयो, भन्ते नागसेन के बुद्ध सर्वज्ञ हुनुहुन्थ्यो? नागसेन भन्तेले भन्नुहुन्छ, हो महाराज, भगवान बुद्ध सर्वज्ञ हुनुहुन्थ्यो। उहाँले नजानेको, उहाँसँग लुकेको के पनि विषय छैन। उहाँले जुन पत्ता लगाउनु भएको सत्य मार्ग, जीवन र मुक्ति र निर्वाण जे जति पनि छ, सर्वकालीन, सार्वजनिक, सर्वव्यापी, उहाँ सर्वज्ञ हुनुहुन्थ्यो महाराज। कसरी सर्वज्ञ? महाराज, भगवान बुद्धले जान्न चाहनुभयो भने कुनै पनि विषय होस्, उस पर भगवान बुद्धले ध्यान दृष्टिले हरेक विषयलाई तुरुन्तै क्षणभरमै, ध्यानको दृष्टिले है, क्षणभरमै उस पर भगवान बुद्धले जान्ने, बुझ्ने, देख्न सक्ने क्षमता छ। कुनै पनि विषय लुकेको हुँदैन, कुनै पनि विषय छुपेको हुँदैन। उहाँको ध्यान दृष्टिले आँखा चिम्म गर्ने, खोल्ने र चिम्म गर्ने एक समय, एक क्षण भन्छ त्यसलाई। हात यसरी खुम्चाएर यसो खुम्चाउने बित्तिकै हैन कति समय लाग्छ र? एक सेकेन्ड भनौँ न, हैन? एक सेकेन्डमा सारा चिज जान्नुहुन्छ, एक सेकेन्डमा चाहिँ सारा चिज थाहा पाउनुहुन्छ, एक सेकेन्डमा सारा चिज खुलस्त हुन्छ। उहाँको ध्यान दृष्टिले त्यति क्षमता राख्दछ महाराज। त्यसैले उस पल भगवान बुद्ध सर्वज्ञ हो भन्नुभयो। त मिलिन्द राजाले मानेन। कसरी तर्क गरे त भन्दाखेरि, तर भन्थे ध्यान दृष्टिले हेरेर मात्रै थाहा पाउने भए, बिना ध्यान दृष्टिले त भगवान बुद्ध थाहा पाउनुहुन्न त। फेरि अब ध्यान दृष्टिले मात्रै थाहा पाउने भए भगवान बुद्ध कसरी सर्वज्ञ हुनुभयो त? कसरी सर्वज्ञ हुनुभयो त? मिलिन्द राजाले के भने, नागसेन पन्तले, महाराज, तपाईको हातमा भएको एक मुट्ठी तपाईको चाहिँ केही चिज तपाईले चाहिँ समात्नु भयो, एक मुट्ठी गेडा, 100 गाडा हैन, 100 गाडा गेडाहरू, 60 अम्मन वा 2 करुवा जतिको परिणाम भनेको मतलब तपाईको चाहिँ भकारी होस्, जति सुकै विशाल त्यो चाहिँ भकारी नै होस्, हैन? धान तपाईले चाहिँ के गर्नुभयो र त्यहाँ समेट्नु भयो, हैन? भकारीमा जति सुकै पहाडै जस्तो भकारी तपाई बनाउनुस्, त्यो भन्दा पनि बढी चाहिँ भकारी बनाएर त्यसमा धान हाल्नुस्, तपाईलाई त्यो धान कतिवटा छ भनेर गर्नुको लागि कति समय लाग्ला? अब मानौ सुमेरु पर्वत, अहिलेको हाम्रो पहाड पर्वत जति पनि छन् त्यत्रो नै भकारी बनाउँछ तपाई, जति सक्छ। तर भगवान बुद्धको लागि जति सुकै विशाल त्यसरी भकारी बनाएर पनि त्यसमा धान राख्यो भने उसपल भगवान बुद्ध ध्यान दृष्टिले यसो आँखा चिम्लेर यसो खोल्ने समयमा भगवान बुद्ध ध्यान दृष्टि गर्ने बित्तिकै ती पहाड जत्रो पहाडको त्यो भकारीको त्यो धानको गेराहरू हुन्छ नि त, ती धानको गेराहरूको संख्या यति छ भनेर थाहा पाउँछ। हामीलाई आफूले चाहिँ मुट्ठी पारेको चामलको गेडाहरू यसो हामीले मुट्ठी पार्यो भने त्यो चामल गेडा यसो हेर्यो भने कतिवटा छ भनेर तपाईले भन्न सक्नुहुन्छ? जब एउटा आधी मुट्ठीको चामललाई पनि हामीले गण्डाखेरि कति मिलाएर गर्नुपर्छ, गण्डाखेरि पनि कति पल्ट त फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। तर पहाड से पहाड, विशाल से विशाल
भकारीहरूमा राखिएको तान भगवान बुद्धले ध्यान दृष्टिले क्षणभरमा 1 सेकेन्डमा यतिवटा गहरा छ है यो तान भकारीमा। त्यस्तो भन्न सक्नु भनेको चाहिँ सर्वज्ञता होइन, त्यो क्षणभरको कुरा हो, क्षणभरको। त्यो के को कारणले भन्दाखेरि भगवान बुद्धको चित्त निर्मल विमल यति शुद्ध कि क्षणभरमा सारा चिज थाहा पाउन सक्नु। अब थाहा पाउनको निमित्त चित्त त प्रवर्तन गर्नु पर्यो नि, चित्तलाई त पठाउनु पर्यो। त्यत्तिकै त कसरी थाहा भइरहेको हुन्छ? कारण त चाहियो नि, कारण र कार्य त्यो थाहा पाउनको निमित्त चित्त त चाहियो नि। त्यो चित्त उत्पन्न गर्नको निमित्त एक क्षण त हो, एक क्षण त हो। त्यसैले सारा त्यस्ता विशाल से विशाल त्यस्तो भकारीको त्यहाँ धानको गेडाहरू एकै क्षणमा पनि संख्या गर्न सक्ने क्षमतावान भगवान बुद्धको अति नै शुद्ध पवित्र निर्मल विमल चित्त हुन्छ। त्यस्तो क्षमतावान भएको व्यक्तिलाई अब सर्वज्ञ नभनेर के भन्नु भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई भने अब कुरा आयो। कसरी त्यसरी हेर्न सकेको त भन्दाखेरि भगवान बुद्धको चित्त यति तीखो छ कि उहाँको त्यो चित्तको अगाडि कुनै पनि चिज छोपिँदैन, कुनै पनि चिज लुकिँदैन, कुनै पनि चिजमा डोमन भन्नेको हुँदैन। त्यति तीखो के उहाँको चित्त। त्यो तीखो कसरी भएको त भन्दाखेरि उहाँको चित्त उही त राग, उही त द्वेष, उही त मोह भनिन्छ के, रागबाट रहित, द्वेषबाट रहित, मोहबाट रहित भएर स्वच्छ निर्मल पवित्र भइसकेको त्यस्तो चाहिँ चित्त भगवान बुद्धहरूको चित्त भनेको तपाईँ हामी जस्तो चित्त होइन। अरहन्तहरू तपाईँ भन्नुहुन्छ नि, अरहन्तहरू पनि उही त राग, उही त द्वेष, उही त मोह भइसकेका। उहाँहरूको चित्त शुद्ध र भगवान बुद्धको चित्त शुद्धतामा फरक छ। अरहन्तहरूको चित्त शुद्ध हो, भगवान बुद्धको चित्त विशुद्ध हो। अब तपाईँ भन्नु होला कसरी के हो? तपाईले त भनेपछि अरहन्तहरू पनि लोभ द्वेष मोहबाट मुक्त भइसकेका, बुद्ध पनि लोभ द्वेष मोहबाट मुक्त भइसकेका भनेपछि उहाँहरूको चाहिँ अवस्था त एउटै हो कि भन्नु होला? होइन। उहाँको कर्म संस्कार अनुसार क्लेशलाई निर्मूल चाहिँ बनाइएको छ। अरहन्तहरूको शुद्धता र भगवान बुद्धको शुद्धतामा आकाश जमिन फरक छ अझै उपासक उपासिकाहरू। किन त भन्दाखेरि भगवान बुद्धको शुद्धतामा वासना पनि हुँदैन, वासना भन्छ नि, वासना पनि हुँदैन। त्यति शुद्ध हुन्छ भगवान बुद्धहरूको चित्त। आहा, त्यस्तो निर्मलता, त्यस्तो सफा। तपाईले पनि कुनै कुनै चिज देख्नुहुन्छ, तपाईले यसो यसो बराल्दाखेरि कहिले सफा त हुन्छ, कुनै कुनै चिज अझै सफा हुन्छ। सफा त सफा नै भन्ने हो, त्योभन्दा सफा, त्योभन्दा सफा। त्यस्तै नै भगवान बुद्धको चित्त र अरहन्तको चित्तको शुद्धतामा आकाश जमिन अझै फरक छ। हाम्रो चित्त र अरहन्तहरूको चित्त पनि आकाश जमिन फरक छ होइन। हाम्रो चित्त जति शुद्ध छ, मैले त केही छैन, मैले कसैले नराम्रो गरेको छैन, मैले नसोचेको छैन भनेर तपाईँ आफ्नो मनलाई चाहिँ शुद्ध ठान्नुहुन्छ भने तापनि हाम्रो यस्तो शुद्ध मन भन्दा पनि अरहन्तहरूको शुद्ध मन चाहिँ बिल्कुलै फरक हुन्छ कि फेरि आकाश जमिन फरक हुन्छ त्यसमा पनि है। त्यो भन्दा पनि सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रहरूको चित्त भने त्यो अरहन्तहरूको चित्त भन्दा पनि आकाश जस्तो विशाल हुन्छ। अब अरहन्तहरूको चित्त चाहिँ हाम्रो चित्त भन्दा आकाश जस्तो विशाल हुन्छ र अरहन्तहरूको चित्त भन्दा भगवान बुद्धको चित्त चाहिँ त्यो आकाश जतिको विशाल हुन्छ। त्यो अरहन्तहरूको चित्त भन्दा पनि विशाल। त्यति शुद्धता भएको व्यक्ति सर्वज्ञ हुँदैन भनेर
नागसेन भन्तेले मिलिन्द राजालाई भगवान बुद्धको सर्वज्ञ भाव विषयक प्रश्नमा यसरी नागसेन भन्तेले उत्तर दिनुभयो। उपासक उपासिकाहरू, अब तपाईँलाई लाग्न सक्छ भन्तेले त अरहन्तको चित्त र यो भगवान बुद्धको चित्त त अझै फरक छ भन्छ बा। भनेपछि चित्तको शुद्धताको पनि तह हुँदो रहेछ कि के हो भन्ने तपाईँलाई प्रश्न आयो होला। अवश्य तपाईँको प्रश्न जायज छ। तपाईँको प्रश्न यो उठेन भने उठाउनुहोस्, चाहिने बेलामा प्रश्न पनि उठाउन सक्नुपर्छ। त तपाईँहरूलाई जस्तै शुद्धताको क्रममा श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त, प्रत्येक बुद्ध र सम्यक बुद्ध भनेर हुन्छ नि त। त्यो तह अनुसार चाहिँ चित्तहरूको शुद्धता पनि वृद्धि हुँदै जाने हो। श्रोतापन्न मात्र भयो भने पनि तपाईँको चित्त कति विशुद्ध भइसकेको हुन्छ। उपासक उपासिकाहरू, श्रोतापन्नले के हामीलाई चित्तलाई धमिलो पार्ने, फोहोर पार्ने त्यस्ता विषयहरूलाई हटाएको हुन्छ। सकृतागामीले कसरी, अनागामीले र अरहन्तहरूले कसरी आफ्नो चित्तको त्यो क्लेशहरू निर्मूल गरेको हुन्छ भन्ने कुरा त मैले भवचक्रमा त तपाईँहरूलाई सुनाएकै थिएँ क्यारे, होइन? त्यस्तै गरी तपाईँको चाहिँ मार्गफल धर्ममा पनि मैले तपाईँलाई बताएकै थिएँ क्यारे। तपाईँलाई सुन्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्, हेर्नुहोस्। अहिले फेरि दोहोऱ्यायो भने फेरि दोहोरिएको हुन्छ। किन दोहोऱ्याउने? धेरै छ सुनाउने। त उपासक उपासिकाहरू, मिलिन्द प्रश्न अन्तर्गत आएको त्यो चित्तको शुद्धता, चित्तको प्रकार विषयमा म तपाईँहरूलाई भोलि सबै चित्तको त्यो प्रकार, सबै चित्तको त्यो शुद्धताको विषयमा, शुद्धता हुँदा हुँदै सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रसम्मको चित्तको शुद्धताको बारेमा म तपाईँलाई भोलि बताउँला। आजको लागि चाहिँ मैले देशना यही क्रमशः गरेँ। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ सम्पूर्ण उपासक उपासिकाहरूलाई। र आजको देशना तपाईँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है, जसको कारणले सबैले यो कुराहरू सुन्न पाओस्, होइन? किन त भन्दाखेरि धेरै मान्छेहरूले सुन्न नपाइरहेको पनि हुनसक्छ, होइन? त्यसैले चाहिँ यस्ता कुराहरू मैले देशना गरेको भनेर तपाईँले मैले सुन्नुहोस् भनेको होइन। यो देशना भनेको त भगवान शास्त्रको हो, मेरो काम हो र। मेरो मात्रै हो भने त मेरो मान्छेहरूले मात्रै सुन्छ होला नि त भगवान बुद्धको देवताहरूले पनि सुन्छ, ब्रह्माहरूले पनि सुन्छ। तपाईँले सुन्नुभयो, तपाईँलाई उपकार, तपाईँलाई लाभ भयो। देवताहरूले सुने, देवतालाई लाभ हुन्छ। मनुष्य ब्रह्माहरूले सुन्छ, ब्रह्माहरूलाई लाभ हुन्छ। यो त भगवान बुद्धको यो शिक्षा हो, भगवान बुद्धको यो अनुशासन हो, भगवान बुद्धको यो चाहिँ धर्म हो। यसलाई श्रवण गर्नुहोस्, धारण गर्नुहोस् र पालन गर्नुहोस्। जीवनमा तपाईँको मङ्गलै मङ्गल हुन्छ। ल, अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही उपासकहरूको अनुमोदन गर्नु आवश्यक छ। विशेषतः हाम्रा हर्षरत्न तुलाधर दाईले हिजो पनि उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो र आज पनि उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो र उहाँले पठाउनु भएको अनुसार चाहिँ डम्बर बहादुर ताम्राका नेकन्टला भनेको हो कि नेकन्टवा भनेको हो, नेकन्टला होला, होइन? डम्बर बहादुर ताम्राका दिवंगत हुनुभएको आज पुण्यतिथि परेको रहेछ। उहाँको सुगति र निर्वाण कामना गर्दै जुनसुकै भवमा जन्म लिइरहे तापनि उहाँले चाहिँ कुनै अभाव नहोस्, सुख शान्ति समृद्धि मिलोस् र बुद्ध शासन चाहिँ उहाँलाई जुरोस् र मार्गफल निर्वाण धर्म प्राप्त होस् भनेर कामना गर्दै उहाँका छोरीहरू प्रतिमा, तुलाधर प्रवीणा, तुलाधर सकल परिवार, अब असनै भन्नु पर्ला, यताको घर पनि उताको घर पनि, नाम त दुईटा मात्र लेख्नु भएको छ, ठिकै छ। र उहाँको सुगति निर्वाण कामना गर्दै पनि आज पुण्यानुमोदन गर्ने है। उहाँले चाहिँ अब भोजन दान, परित्राण, होइन, अनि चाहिँ मैत्री कामना आदि इत्यादि उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ र हाम्रो यो पुण्यको प्रभावले डम्बर बहादुर ताम्राकारलाई सुगति निर्वाण कामना गरेर पुण्यानुमोदन गरौँ।
त्यस्तै गरी आज हाम्रा एकजना उपासिका ताहाचल निवासी निलम शाक्यको जन्मदिन परेको रहेछ। उहाँ उपासिकाको जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना, मैत्री कामना, त्यस्तै रोग शोक भय अन्तर्य विघ्न बाधा दिन दशा हटेर जीवनमा सुख शान्ति समृद्धि छाओस्, यसरी नै भगवान बुद्धको शासनमा पाइला चालेर मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त होस् भनेर यहाँ चाहिँ प्रवेश रत्न शाक्य परिवार ताचलबाट आशिका गर्नुभएको छ र भोजनको लागि परित्राणको लागि श्रद्धा दान स्वरूप भनेर रु 1500 पनि व्यक्त गर्नुभएको छ। उहाँ निलम शाक्य उपासिका हाम्रो चाहिँ कठिन दाताहरू पनि हुनुहुन्छ, ताहाचल निवासी उहाँको सबै परिवारले चाहिँ कठिन दाताहरू पनि हुनुहुन्छ है। त्यसैले जन्मदिनको उपलक्ष्यमा उहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्दै अब पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।